Hello everyone, welcome to this edition of the podcast. सबैलाई पडकास्टमा स्वागत छ। आज हामी सम्भावना पडकास्टको एउटा स्पेशल एपिसोडमा आएका छौँ। यहाँ चाहिँ हामीसँग हात्ती हात्तीको प्रोजेक्ट र एजुकेसन कोअर्डिनेटर हुनुहुन्छ साजना जिरेलजी। अनि हात्ती हात्ती भनेको के हो र हात्ती हात्ती कस्तो संस्था हो र हात्ती हात्तीले के काम गर्छ भन्ने कुरा मैले भन्नुभन्दा उहाँले नै भन्नु बेस्ट। सो द फ्लोर इज योर्स सजनाजी, टक टु अस अबाउट व्हाट इज हात्ती हात्ती। Hello everyone and hello to you too. So Hatti Hatti is about women empowerment. Education, basic educations plus tailoring trainings, other skill development trainings are provided. Future entrepreneur empower. That's an interesting proposition, value proposition. किनकि अस्ति नै पनि हामीले जब भेट्यौँ अनि हात्ती हात्तीको बारेमा कुरा गऱ्यौँ, सबैको क्वेसन चाहिँ पहिलो क्वेसन चाहिँ के थियो नि, हात्ती हात्ती चाहिँ किन? सो त्यो नामको ओरिजिनको बारेमा भनिदिनु नि त। सो हात्ती हात्ती चाहिँ हामीले चाहिँ खास कतिले हामीलाई पनि भन्छन् कि किन दुईटा हात्ती हैन। सो हामीले हात्ती चाहिँ किन राखेको भन्दा सो हामीलाई हात्तीको चाहिँ एउटा क्यारेक्टर चाहिँ के मनपर्छ भन्दा दे लभ टु बी इन हर्ड हैन। उनीहरू एकअर्कालाई मद्दत गर्छ, दे आर लाइक प्यासनेट टु बी लाइक टुगेदर हैन। त्यो एउटा क्वालिटी चाहिँ हामीलाई हात्ती हात्तीको बारेमा एकदम मनपर्छ। सो त्यही अनि हामीले हाम्रो अर्गनाइजेसनमा पनि त्यही एउटा क्वालिटीलाई लाइक we need to help each other, we empower each other, and support each other. भन्ने एउटा थीममा चाहिँ हात्ती हात्ती अर्गनाइजेसन इट्सेल्फ भएको कारणले हामीले चाहिँ हात्तीलाई चुज गरे हो। अब तपाईहरुको लोगोमा पनि दुईटा हात्ती छ अनि डिफरेन्ट कलर्सहरु छ। त्यो कलर कम्बिनेसनको बारेमा पनि भनिदिनु न, बिकज आई फाउन्ड इट रियली इन्ट्रेस्टिङ। अनि हामीले कुरा गर्दाखेरि हामीले धेरै हामी एउटा जर्नी अफ एन एन्टरप्रेन्योर भन्ने प्रोग्राममा सँगै पनि थियौँ अनि हामीले अझै धेरै कुरा गऱ्यौँ एन्टरप्रेन्योरशिपको यताउता भनेर। तर स्पेशली हात्ती हात्तीको त्यो डिप डाइभमा हामी गएनौँ किनकि वी न्यू वी वर गोना डु दिस। सो लाइक कलर्सहरुको बारेमा पनि भनिदिनु न, यु हेभ येलो एन्ड ब्लू, and can you describe those colors and त्यसको सिग्निफिकेन्स को बारेमा पनि भनिदिनु नि त। सो हाम्रो चाहिँ 2014 मा हात्ती हात्तीको जो फाउन्डर कपल हुनुहुन्थ्यो उहाँहरु चाहिँ स्विडेनबाट हो। अनि वान अफ द फाउन्डर्सले नै डुडल गर्नु भएको चाहिँ हाम्रो लोगो हैन। अनि उसको फेभरेट एनिमल पनि हात्ती नै हो। सो वी हैव लाइक लट अफ स्टोरी बिहाइन्ड हात्तीज हैन। अनि यो कलर चाहिँ किन भन्दाखेरि लाइक दे हेभ बिन हेल्पिङ अस हुन्छ नि, एउटा आइडिया उहाँहरूको हैन। सो उहाँहरूले हामीसँग सेयर गर्नुभयो, त्यसरी नै हाम्रो यो आइडिया चाहिँ आजसम्म यहाँ आइपुगेको। सो इन लाइक हुन्छ नि रेस्पेक्ट, उहाँहरूको लागि रेस्पेक्ट र उहाँहरूको कन्ट्रीको लागि रेस्पेक्ट गर्नलाई चाहिँ उहाँहरूको यो कलर हो, येलो र ब्लू चाहिँ स्विडिश कलर हो, ब्ल्याकको कलर हो। द्याट्स वाइ वी हेभ हात्ती हात्तीको लोगोमा त्यो कलर के। इन्ट्रेस्टिङ। अनि as well colors अनि एकदम प्राइमेरी कलर्सहरु छ अनि मान्छेहरुलाई एकदम वार्म कलर्सहरु छ नि त। अनि सो अब तपाईहरुले चाहिँ बेसिकली ट्रेनिङ दिनुहुन्छ म्याथ, बिजनेस, इकोनोमी अनि मार्जिनलाइज कम्युनिटीको वुमेनहरुलाई त्यो ट्रेनिङ दिनुहुन्छ। यो ट्रेनिङहरुमा मान्छेहरु जब तपाईहरु अप्रोच गर्न जानुहुन्छ कस्तो स्ट्र्याटेजी लिएर जानुहुन्छ? किनकि अब धेरैजना मान्छेलाई त सुरुदेखि अब बिजनेस के हो भनेर बुझाउनु पर्यो पहिला, अनि तपाईहरुको स्किललाई कसरी बेच्ने भन्नेसम्म पुर्याउनु पर्यो, अनि आखिरमा गएर उहाँलाई बिजनेस सेटअप गर्नेसम्म पनि पुर्याउनु पर्यो। सो यो जर्नी चाहिँ कसरी सुरु हुन्छ? सो पास्ट इयर्सहरुमा चाहिँ हाम्रो कस्तो हुन्छ नि, युसेप भन्ने एउटा संस्था छ हैन। उहाँको थ्रुबाट चाहिँ हामीले वुमेन्सहरुलाई जो चाहिँ, किनकि युसेफ इटसेल्फले चाहिँ एउटा बेसिक टेलरिङ स्किल चाहिँ प्रोभाइड गर्छ त्यस्तो वुमेनहरुको लागि हैन। तर त्यसपछि के भनेको एउटा बिग क्वेसन चाहिँ उहाँहरुको लागि पनि थियो र प्लस हामीले पनि सायद त्यो क्वेसनमा एउटा ब्रिजिङको काम गर्छ र गर्छौं भनेर नै हामी अगाडि आएको। त्यही कारणले पनि हामीले चाहिँ त्यो महिलाहरूलाई जसले चाहिँ ओके म फर्दर ट्रेनिङ लिन चाहन्छु, फर्दर आई वान्ट टु गेट समथिङ मोर बिसाइड्स बेसिक टेलरिङ ट्रेनिङ्स भन्नुहुन्छ अनि उहाँहरूको लागि चाहिँ हामी जस्तो हात्ती हात्ती संस्थाले चाहिँ एउटा प्लेटफर्म दिनुहुन्छ। सो हाउ वी अप्रोच भन्दाखेरि चाहिँ एउटा स्टेप चाहिँ उहाँहरूले नै थ्रु युसेफ एन्ड हात्ती हात्ती हामीले चाहिँ कोअर्डिनेसनमा वुमेन्सहरूलाई दिन्छौँ होइन। तर भन्न पर्दा चाहिँ प्र्याक्टिकली चाहिँ कस्तो हुन्छ भने तपाईँको केही एउटा एक्सपेक्टेसनै हुँदैन बहिनीमा पनि र प्लस हाममा पनि, बिकज वी डोन्ट वान्ट त्यो बहिनीहरूलाई चाहिँ ओके म यस्तो मलाई कम्पनी या अर्गनाइजेसन यस्तो फेसिलिटी दिन्छ, यस्तो गर्छु, म यो हेरेर आएको, त्यस्तो होइन कि। सो इनिसियली चाहिँ हामी सुन्छौँ
उहाँहरूको डिजायर के हो होइन इट्स नट लाइक किनकि हामी उहाँहरू त्यस्तो कम्युनिटीबाट हुनुहुन्छ जहाँ चाहिँ उहाँहरूलाई एउटा एक्सपोजर नपाइरहेको हुनसक्छ जहाँ चाहिँ उहाँहरू एज एन इन्डिभिजुअल जसरी आइडेन्टिटी क्रिएट गर्नलाई चाहनुहुन्छ त्यस्तो अपर्च्युनिटी नपाएको हुन्छ होइन सो हामी चाहिँ त्यस्तै अर्को सोसाइटी बन्न चाहँदैनौँ कि उहाँहरूको लागि या अर्को कम्युनिटी बन्न चाहँदैनौँ त्यही कारणले हामी चाहिँ उहाँहरूको फ्युचर गोल्सहरू फ्युचर डिजायर्सहरू र वाट वी अफर देम होइन इट्स नट जस्ट टु बी एन्ड इकोनोमिकल अन्टरप्रेनर्स बट अल्सो लाइक एभ्री डे उहाँहरूले चाहिँ धेरै कुरा सिक्नुपर्ने हुन्छ धेरै कुरा सिकिराख्नु भएको पनि हुन्छ होइन सो त्यसरी नै हामीले डे वानबाट युसेफसँगको भएको कन्भर्सेसनदेखि एनुअल इयर जुन प्लानमा भएको प्रोग्राम सकिन्छ त्यो बेलासम्म चाहिँ उहाँहरूले गेन गर्नुभएको कुराले दे डिसाइड देमसेल्स आइदर टु बी एन अन्टरप्रेनर या हामी जस्तो अरू संस्थाहरूमा गएर यसरी नै महिलाहरूलाई सपोर्ट गर्नुहुन्छ सो द्याट होल प्रोसेस गोज मैले अनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ के थाहा भएको थियो भने तपाईँहरूले जुन सामानहरू ल्याएर हामीले जर्नी अफ एन अन्टरप्रेनर प्रोग्राम गर्दाखेरि चाहिँ यु एट अ स्टल अनि त्यहाँ चाहिँ उहाँ दिदीहरूले बनाउनु भएको दिदीबहिनीहरूले बनाउनु भएको सामानहरू पनि राख्नुहुन्थ्यो सो उहाँहरूले त्यो सामान बनाउँदाखेरि कसरी तपाईँलाई दिने कुरा चाहिँ के हुन्छ उहाँहरूले भर्खर भन्नुभयो नि त तपाईँहरूको संस्थामा आएर ओके म अन्टरप्रेनर बन्छु कि यो गर्छु भनेर सो कोही मान्छेले 1 वर्ष तपाईँको ट्रेनिङ लियो अथवा 6 महिना अथवा 3 महिना वाट एभर टाइम उहाँले बिताउनु भयो उहाँहरूले तपाईँहरूलाई कसरी ट्रस्ट बिल्ड गर्नुहुन्छ अथवा तपाईँहरूले उहाँहरूप्रति कसरी ट्रस्ट इन्स्टिल गर्नुहुन्छ त्यसको बारेमा नि भनिदिनु न हजुर त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको हाम्रो फर्स्ट मिटअपमा चाहिँ अब यस्तो कुरा हुन्छ कि लाइक हामी त्यो हुन्छ नि ओपन माइन्डेड अनि ओपन हार्ट भएर हामी कुरा गर्छौँ होइन सो हामी चाहिँ एक्सप्लेन गर्छौँ कि ओके दिज आर द थिङ्स हामी यस्तो यस्तो गर्छौँ तपाईँलाई पढ्नमा इन्ट्रेस्ट छ कि छैन नो बिकज हामीलाई पनि त्यो चाहँदैनौँ कि जसलाई पढ्न मन छैन कसलाई टेलरिङ गर्न मन छैन तर एउटा हुन्छ नि एउटा फोर्सफुली कोही आओस् भन्ने चाहिँ हामी चाहँदैनौँ होइन त्यही भएको कारणले हामीले चाहिँ अब फर्स्टमा उहाँहरूसँग प्रपर एउटा कन्भर्सेसनबाटै सुरु हुन्छ होइन कन्भर्सेसन भइसकेपछि अनि उहाँहरूलाई पनि डिफिकल्ट हुन्छ टु बिल्ड अ ट्रस्ट हुन्छ नि एकैचोटि गर्न त डिफिकल्ट हुन्छ होइन सो हाम्रो प्रोग्राम एउटा आउटलाइन हुन्छ त्यो प्रोग्राम आउटलाइनमा सर्टन एक्टिभिटिज हुन्छ टु बिल्ड कम्युनिकेसन अमङ द पिपल इन द हाउस टु बिल्ड कन्फिडेन्स ओभर लाइक अनि कसैलाई गएर केही हेल्प माग्नु पऱ्यो या कसैलाई गएर आफ्नो प्रब्लम सल्भ हुने त्यो कन्फिडेन्स लेभलको वर्कसप्सहरू हुन्छ एट द सेम टाइम तपाईँको अरू एक्टिभिटिज जुन कुराले चाहिँ एउटा वुमनलाई एउटा इन्डिभिजुअल वुमनलाई चाहिँ आफू एक्सपोजरमा हुनको लागि र आफूले चाहेको कुरा एउटा आउटस्पोकन हुनुको लागि जुन स्टप गरिरहेको त्यो फ्याक्टरमा चाहिँ हामी फ्यु स्टेप्स र फ्यु एकदमै टाइनी स्लो स्टेप्सबाट चाहिँ हामी उहाँहरूको त्यो एक्टिभिटी थ्रु एक्टिभिटी हामीले चाहिँ उहाँहरूलाई पुस गरिरहेको हुन्छौँ भनौँ न द्याट्स भेरी इन्ट्रेस्टिङ किनकि मैले यो कुरा किन जोडेको भन्दाखेरि कुनै पनि मान्छेले ट्रस्ट बिल्डअप गर्ने भन्ने कुरा चाहिँ तपाईँको अब अन्टरप्रेनर्सले एकअर्कामाथि होस् अथवा एउटा इम्प्लोइले अरू इम्प्लोइसँग होस् अथवा बस इम्प्लोइको कुरा आउँछ सब कुरा अथवा कस्टमरमा पनि एउटा ट्रस्ट बिल्डिङ भन्ने कुरा आउँछ अब तपाईँ जब चाहिँ यो उहाँ त्यो दिदीबहिनीहरूबाट वुमेनबाट जुन यो मटेरियल्सहरू बनाउनुहुन्छ लिएर आउनुहुन्छ लुगाको भयो जस्तै अब एउटा बो भयो उहाँहरूको भिडियो एकदम राम्रो छ लिङ्क तल छ भिमीमा एकदम राम्रो भिडियो बनाउनु भएको छ राम्रो ग्राफिक्सहरू छ त्यो सबलाई चाहिँ अब जब हजुर कस्टमरहरूलाई प्रेजेन्ट गर्नुहुन्छ कस्टमरहरूको रियाक्सन कस्तो हुन्छ उनीहरूले भ्याल्यु प्रपोजिसन हेरेर किन्छन् कि उनीहरूले लुगाको क्वालिटीमा बढी एसेस गरेर किन्छन् कि एउटा मिक्स ब्याग हुन्छ कस्टमरहरूको सो मिक्स ब्याग नै भन्छु म किनकि तर मोर ओभर के मन पराउँछ हाम्रो कस्टमरहरूले हाम्रो प्रोडक्ट्सको बारेमा भन्दाखेरि मेरो त मेन त अब तपाईँको अपसाइकल भयो यो प्रोडक्ट जुन चाहिँ ल्यान्ड गएर पल्युट गर्ने प्रडक्ट हो त्यो कुरा हामीले रियुज गरेर छ एट द सेम टाइम यो अपसाइकल हुने क्रममा कति हामीले रिसाइकल पनि गर्छौँ अपसाइकल क्रममा चाहिँ हामीले अब जस्तै कसरी भइरहेछ त सो नट जस्ट अपसाइक्लिङ अ प्रोडक्ट बट एट द सेम टाइम हामीले चाहिँ के गरिरहेछ भन्दाखेरि वुमनहरूलाई त्यो प्रडक्ट जुन तपाईँले किन्नुहुन्छ त्यो त्यति ट्रान्सपेरेन्ट छ कि यु क्यान सी वेयर द मनी गोज होइन एट द सेम टाइम तपाईँको हुन्छ नि it's really visible that they can come to our office and then talk to the teller. So त्यो एउटा visibility र त्यो एउटा transparency भएको कारणले पनि
हाम्रो जुन कस्टमर्सहरू उहाँहरू अलिक बढी हाम्रो प्रडक्टमा इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ र इट्स अल अबाउट लाइक फिडब्याक वी गेट होइन हाम्रो स्टोरीहरूको लागि फिडब्याक दिनुहुन्छ त्यो चाहिँ आई थिङ्क द प्राइम फ्याक्टर कस्टमरहरूबाट मन पराउनु कारण चाहिँ त्यही नै हो प्राइम फ्याक्टर भनेको कस्टमरहरूको एउटा मिक्स ब्याग आउँछ अनि अब त्यो मिक्स ब्यागको कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम अर्को एउटा इन्ट्रेस्टिङ ट्रेजेक्ट्रीमा लाँदैछ जब चाहिँ तपाईँलाई कस्टमर सेगमेन्टेसन अरू फिल्डमा जस्तै कि लेट्स से एउटा पब्लिक स्पिकर छ उहाँले अन्टरप्रेनरसिपको बारेमा केही इभेन्ट गर्दै हुनुहुन्छ नि यु नो यो कस्टमर सेगमेन्ट उहाँको सर्टन बिहेभियर्सहरू उहाँहरूले कसरी रियाक्ट गर्नुहुन्छ भनेर when you have a mixed bag how does a day to day like schedule go like for you and for your colleagues किनकि कहिले तपाईँले डिल गर्नुपर्ने साइड भनेको एकदम कोही मान्छे भनेको एकदम कस्टमर भनेको चाहिँ जस्तो पनि आउन सक्छ अनि कहिलेकाहीँ चाहिँ अब डिल गर्दाखेरि चाहिँ अन्टरप्रेनर अनि दिदीबहिनीहरूलाई जस्तो पनि सिचुएसनमा डिल गर्नुहुन्छ हाउ इज द डेली स्केड्युल फर यु गाइज सो इट्स एभ्री डे लर्निङ हुन्छ होइन अनि इम्प्रोभाइजेसन हुन्छ तपाईँको अब हुन त अब एउटा हुन्छ नि डेली सेट त हाम्रो भइ नै रह हुन्छ बिकज किन भन्दाखेरि त्यो एउटा चाहिँ एज अ पर्सन मलाई चाहिँ एउटा डेली सेड्युल होस् हुन्छ नि एउटा आउटलाइन होस् सो द्याट आई क्यान गेट प्रिपेयर्ड बिफोर ह्यान्ड भन्ने जस्तो लाग्छ तर इट्स अलवेज लाइक एउटा फ्लेक्सिबिलिटी चाहिँ हुन्छ हाम्रोमा यहाँ होइन अनि त्यसपछि अब काम गर्दा गर्दै र गराउँदा गराउँदै र सिकाउँदा सिकाउँदै नै होइन एकअर्काबाट सिकिरहन्छ सो इट्स मोर फ्लेक्सिबल होइन अनि अब कस्तो भन्ने कस्टमर्सहरू इन्सिडेन्ट छ त्यो लाइक केही कुरा सिकेको एकअर्कासँग अथवा कुनै दिन एकदम फनी इन्सिडेन्ट भएको अनि त्यसको त्यो रिपिट हुँदाखेरि चाहिँ ओ मैले त यो पहिल्यै देखिसकेको छु रियाक्ट गर्न मिल्ने त्यस्तो केही भएको छ अहिलेसम्म त्यस्तो त भएको छ तर मैले भने एभ्री डे इट्स न्यू थिङ हुन्छ नि एभ्री डे इट्स न्यू डे एन्ड प्रिसाइजली हाम्रो कन्टेक्सन स्किल्स एभ्री डे इट्स टोटली न्यू थिङ के हुन्छ नि अब हामीले यस्तो वुमेन्स अब 8 जना बहिनीहरू हुनुहुन्छ हाम्रोमा होइन अनि दे कम अप विथ एकदम हुन्छ नि जस्तै अब हामी आज काम गरिरहेको छौँ त्यो काम भोलि पनि गर्छौँ द्याट्स फर स्योर तर the way they react, the way they come up with the solution to the specific problem they have during tailoring and education session, it's quite interesting every day. हाम्रो लागि त्यो एउटा चाहिँ लाइक हुन्छ नि ओके वी हेभ सिन देम सिन्स लाइक हुन्छ नि अ इयर अगाडि होइन तर वी फिल लाइक ओके still we don't know them, you know, still like there are a lot of things that we need to learn from them and there are a lot of things that they are expecting us to teach them, you know. So त्यो कुरा गर्दाखेरि चाहिँ हामीलाई हुन्छ नि अब every day like okay हुन्छ नि like I go with this mindset but that's never gonna हुन्छ नि हुन्छ succeed in a way that I thought to. त्यो ब्लुप्रिन्ट अनुसार त अब काम पक्का हुन्छ भन्ने त अब त अन्टरप्रेनरसिपको सेक्टरमा चाहिँ अलिकति गाह्रै छ सो इन यर डिस्क्रिप्सन इन यर अर्गनाइजेसन्स डिस्क्रिप्सन इट्स अ नन प्रफिट अनि इन द वे यु वर्क यु आर सोसल अन्टरप्रेनर डज प्रफिट टेक अ ब्याक सिट वेन यु डु दिस थिङ्स यो चाहिँ यो क्वेसन चाहिँ मैले जो सोसल अन्टरप्रेनरसिपमा लागेको मान्छेले पनि उहाँहरूले मलाई सुरु गर्न लागेको मान्छेहरूले सोध्नुहुन्छ अनि जो मिडवे जर्नीमा हुनुहुन्छ उहाँहरूले खै थाहै छैन भनेर भन्नुहुन्छ तपाईँको अप्रोच चाहिँ के छ तपाईँहरूको अर्गनाइजेसनको अप्रोच सो हाम्रो लागि चाहिँ नन प्रफिट अर्गनाइजेसन हाम्रो हात्ती हात्ती चाहिँ कस्तो छ भने सोसल अन्टरप्राइज हो वी डोन्ट मेक प्रफिट बट वी सेल आवर प्रोडक्ट्स होइन सर्टेन मार्जिनमा हामी प्रडक्ट सेल गर्छौँ र त्यो प्रडक्टको त्यो ट्रान्सपेरेन्सी यति हामी दिन सक्छौँ कि त्यो जुन बेचेको पैसा कसरी युज भइरहेछ र कहाँ युज भइरहेछ भन्ने कुरा चाहिँ हामी ट्रान्सपेरेन्ट छौँ सो लिगल्ली भन्ने हो भने चाहिँ अब तपाईँको यो लजहरू त चेन्ज भइरहेछ होइन सो हामीले सर्टेन पर्सेन्टेज त तिर्नु परि नै रहेछ तर लाइक यदि भन्ने हो भने एभ्री डे वी आर स्ट्रगलिङ हुन्छ नि एउटा फन्ड रेज गर्नुको लागि एभ्री डे वी आर स्ट्रगलिङ टु सेल आवर प्रोडक्ट्स होइन तर देयर इज लाइक we don't have the profit margin but we have certain margin where we sell our products
अनि सेल गरेको त्यो प्रडक्टबाट आएको अमाउन्ट वी युज इन सर्टेन प्रोजेक्ट्स द्याट वी हेभ इन हाउस सो देयर इज आई डोन्ट थिङ्क देयर इज एनी लाइक प्रफिट मार्जिन ओर बट लिगली वी हेभ टु पे यु नो there's a lot big issue behind त्यो legally हामीलाई किन तिर्नुपर्ने यताउता every year त्यो एउटा डिस्कसन भइ नै रहेको हुन्छ हैन तर it's sort of like funny for me like okay हुन्छ नि हामीले प्रफिट बनाएको छैन we are registered non profit company but हामीले तिर्नुपर्छ के सो it's हुन्छ नि एक्सप्लेन गर्ने पोसिबल नै छैन के त्यो यो कुरा चाहिँ मलाई तपाईले पनि भन्नुभयो यो कुरा चाहिँ मलाई अरूले पनि भन्नुभएको छ क्या किनकि अब तपाईहरुको पनि एक किसिमले स्टार्टअप हो इट्स अ भेरी न्यू थट न्यू स्कुल अफ थट न्यू अर्गनाइजेसन नेपालमा बिकज 2014 to 2019 it's only been 5 years and 5 years मा एउटा सोशल एन्टरप्राइजलाई धेरै कुरा सिक्ने धेरै कुरा इम्प्लिमेन्ट गर्ने धेरै कुरा प्र्याक्टिस गर्नको लागि it becomes like that like learning phase अब चाहिँ like you start like going through the motions you learn हुन्छ नि what works and what doesn't work तपाईले भन्नुभयो नि फन्ड रेजिङको कुरा पनि अब once a company matures or it takes a certain time नेपालमा चाहिँ अलिकति समय बितायो भने चाहिँ जुन पनि चल्ने खुल्न चाहिँ 2 वर्षमा 15-20 वटा खुल्ने अनि बन्द हुने अनि तर जो 5 वर्ष टिक्यो उनीहरु चाहिँ टिकिरहने चाहिँ मैले देखेको कुरा अब यही भन्दा भन्दै तपाईले चाहिँ यो जुन अरु लेडिजहरु आउनुहुन्छ उहाँहरु पनि एन्टरप्रेन्योर बन्छु भनेर भन्नुहुन्छ तपाईहरुको यो जुन ट्याक्स तिर्ने अनि यो बिजनेस साइडको यो सब गर्दाखेरि चाहिँ उहाँहरुको रेस्पोन्स कस्तो छ यो ट्याक्स तिर्ने कुरामा प्रब्लमहरु धेरै छ बिजनेस गर्नै गाह्रो भयो यस्तो यस्तो कुराहरु उहाँ लेडिजहरुले ल्याउनुहुन्छ यस्तो कुराहरु हजुर ल्याउनुहुन्छ किनकि बिकज उनीहरूले हामीलाई देखि नै रह हुन्छ कि सो गोइङ थ्रु एभ्रिथिङ अनि हामी चाहिँ अब कम्युनिकेसन धेरै गर्छौँ होइन वी ट्राई टु बी मोर ट्रान्सपेरेन्ट बिकज वी वान्ट देम टु लर्न नट जस्ट वाट वी से बट मोर लाइक दे सी हुन्छ नि अब उनीहरू पनि महिलाहरू चाहिँ धेरै भोलि म आफ्नै सप खोल्छु आफ्नै एउटा रजिस्टर्ड कम्पनी बनाउँछु अनि यस्तै महिलालाई सपोर्ट गर्छु भन्ने हुन्छ तर देयर आर फ्यु च्यालेन्जेस हुन्छ जुन चाहिँ उहाँहरूलाई हामी चाहिँ अब सर्टेन उहाँहरूले हामीलाई हेरेर नै अब्जर्भ गर्नुहुन्छ एट सम पोइन्ट दे गिभ अस फिडब्याक हुन्छ नि त्यो एउटा पेसेन्स लेभल राख्नेदेखि लिएर एउटा हुन्छ नि एउटा अप्टिमिस्टिक हुनेदेखि लिएर होइन त्यस्तो कुरा त उहाँहरूले पनि हामीलाई फिडब्याक दिनुहुन्छ र सपोर्ट गर्नुहुन्छ कि तर लिगल्ली कसरी जान्छ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूसँग बसेर नै कुरा गर्छौँ प्लस हाम्रो अब जो अडिटर हुनुहुन्छ उहाँ आउँदाखेरि दे हेभ लाइक डुअल कन्भर्सेसन ओभर इट होइन एन्ड इट्स क्वाइट इन्ट्रेस्टिङ कि दे कम अप विथ द क्वेसन्स कि रिगार्डिङ लज एन्ड रिगार्डिङ रजिस्ट्रेसन अफ कम्पनी यताउता सो द्याट इज क्वाइट फर मी ओर फर माई team who has been working since day one with them हैन उनीहरुको लागि चाहिँ एउटा बिग अचिभमेन्ट नै हो भन्ने जस्तो लाग्छ कि ए अब अलि हतोत्साहित गरी फिल कहिलेकाहीँ गराउँछ कोही कोहीलाई यो लजहरुको उ गर्दाखेरि किनकि मलाई चाहिँ अब कुनै सरकारी अफिसमा गएर 20 मिनेट पनि बस्नु पर्यो भने म किन आएँ मेरो अस्तित्व के छ भन्ने प्रश्नहरु चाहिँ धेरै आउँछ अझ उहाँ दिदीबहिनीहरुलाई त अझ म त अब अलिकति पढेर मलाई चाहिँ कहाँ के गर्ने भन्ने इन्फर्मेसन सबै हुँदै पनि मलाई त्यो हुन्छ कति दिदीबहिनीहरुले त भर्खरै पढ्न सिक्नुहुन्छ उहाँहरूलाई अब मेरै गाउँ पुकुरा गर्ने भने ककरा सिकिरहेको पनि अहिले दिदीबहिनीहरु मैले देख्छु उहाँहरूले चाहिँ उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो हुन्छ उहाँ कोही सरकारी काम कार्यालयमा जाँदाखेरि उहाँहरूले कस्तो फिडब्याक पाउनुहुन्छ त्यस्तो कुनै एक्सपिरियन्स छ सेयर गर्न मिल्ने त्यस्तो त एक्सपिरियन्स छैन तर कस्तो हुन्छ नि किन यस्तो भइरहेको भनेर चाहिँ क्वेसन गर्नुहुन्छ कि किन हाम्रो पोलिटिक्स यस्तो बिकज उनीहरू चाहिँ सम गर्ल्स आर फ्रम सच कम्युनिटी उनीहरूलाई आफ्नो लज के छ हुन्छ नि हाम्रो नेपालमा एउटा रुल्स एन्ड रेगुलेसन कस्तो छ नियमले के भन्छ भन्ने कुरा पनि थाहा हुँदैन कि सो कहिले भन्दाखेरि बरु नजानेको भए ठिक थियो टाइपको एउटा हुन्छ नि एउटा फनी फिडब्याक त्यस्तो पनि पाउँछौँ कि हामीले चाहिँ तर एकदमै प्र्याक्टिकल वेमा चाहिँ हामीले त्यस्तो चाहिँ गरे भएको छैन त्यस्तो फिडब्याक चाहिँ पाएको अनि तपाईहरुको प्रोडक्टहरु चाहिँ नेपाल बाहिर पनि जान्छ किनकि मैले त्यो इभेन्ट्सहरु स्विडेनको कुन ठाउँ प्रनाउन्स गर्न नसक्ने सरी है ठाउँहरुमा मैले वेबसाइटहरुमा पनि देखेको थिएँ अनि सर्च गर्दाखेरि जान्छ त्यसको बारेमा अलिकति भनिदिनु न
हजुर अब स्विडेनमा चाहिँ हाम्रो फाउन्डर्स नै हुनुहुन्छ उहाँ होइन उहाँ त्यहाँ बसेर चाहिँ लाइक फ्यु मार्केट्सहरू चाहिँ सपोर्ट गरिदिनुहुन्छ सो उहाँहरू आफै नै गएर भलन्टरीली प्रडक्ट सेल गरिदिनुहुन्छ सेल गर्नुको साथसाथै एक्सप्लेन गर्नुहुन्छ किनकि हाम्रो एउटा गुड कज एउटा हुन्छ नि वुमन इम्पावरमेन्ट नट अ भेरी बिग अर्गनाइजेसन बट स्टिल एउटा स्मल स्टेप टु इम्पावरमेन्ट जुन चाहिँ धेरै कस्टमर्सहरूले एकदमै एप्रिसिएट गर्नुहुन्छ होइन सो उहाँहरूले त्यो प्रडक्ट चाहिँ स्विडेनमा सेल गर्नुहुन्छ एट द सेम टाइम तपाईँको थ्रु पिपल एन्ड पिपल मान्छेहरूले चाहिँ हाम्रो प्रोडक्ट्सहरू भन्दा पनि हाम्रो products also I would say but especially the story behind it उहाँहरूले चाहिँ त्यो कुराले चाहिँ बढी एट्र्याक्ट गराएको छ कि so we have been getting few orders from other part of the world as well. That's interesting. अनि अब मलाई अलि इन्ट्रेस्टिङ अब हामी स्विडेनकै कुरा गर्दैछौँ फर्स्ट टाइम वी मेट इन पर्सन तपाईँको कलिग चाहिँ एकजना इन्टर्न हुनुहुन्थ्यो स्विडेनबाटै आउनु स्विडेनबाट कि स्विडेन डेनमार्कबाट आउनुभएको थियो अनि त्यहाँ तपाईँहरूको वेबसाइटमा पनि इन्टर्नमा नामहरू लेखेर देयर पिपल फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स एक्चुअली एक्सप्लेन गर्दैन हाउ इट गोज लाइक युजली हामीले कुरा गर्दाखेरि चाहिँ नेपालबाट कोही मान्छे विदेश जान्छ इन्टर्न त्यहाँ गर्छ अनि फर्किन्छ तर तपाईँहरूको केसमा चाहिँ यो प्रोभाइडिङ जब्स फर फरेनर्स टु सो हाउ डज द्याट वर्क लाइक त्यो एउटा एक्सपिरियन्सको बारेमा नि भनिदिनु हाम्रोमा चाहिँ युजली कस्तो छ भन्दाखेरि हामीले अप्रोच चाहिँ गर्दैनौँ होइन तर सम हाउ पिपल लाइक देयर आर फलोवर्स इन आवर सोसियल मिडिया उहाँहरूले चाहिँ एकजनाले अर्कोलाई भन्दा भन्दै हुन्छ नि एकजना इन्टर्न्स आउनुहुन्छ उहाँले अप्लाई गर्नुहुन्छ सो इज देयर एनी पोसिबिलिटी फर एनी लाइक हुन्छ नि अब इन टर्म्स अफ फ्यासन्स होइन इन टर्म्स अफ एथिकल फ्यासन्स आई वुड से एथिकल फ्यासन्सको लागि उहाँहरूसँग केही आइडिया छ उहाँले सेयर गर्नुहुन्छ नि उहाँहरू अनि दे वान्ट टु भिजिट सो transparent हुनुको लागि they want to come they come here and then help out with हुन्छ नि एउटा intercultural sharing हुन्छ हाम्रोमा यहाँ हैन so they share their ideas and त्यसपछि they go back with some impression and they share with somebody else अनि त्यसरी चाहिँ अहिलेसम्म आउनु भएको हाम्रो इन्टर्न्सहरू चाहिँ त्यसरी आउनु भइरहेछ कि सो हामीले डाइरेक्ट अप्रोचहरू चाहिँ गरेका छैन तर आउनुहुनेहरू चाहिँ थ्रु माउथ टु माउथ कम्युनिकेसन या एउटा फिडब्याक पाएको हिसाबमा आउनुहुन्छ कि अब त्यो वर्ड टु माउथको कुरामा चाहिँ एकदम इन्ट्रेस्टिङ एउटा कुरा के आउँछ भने हाउ यु इन्टरेक्ट विथ द पर्सन डेली भन्ने पनि कुरा होइन अब तपाईँले अब इन्टरेक्ट गर्दाखेरि कल्चरल डिफ्रेन्सेस चाहिँ कस्तो पाउनु भएको छ आई वान्ट टु एस्क यु द्याट किनकि तपाईँको त फाउन्डर पनि अब विदेशी भएको कारणले तर तपाईँहरूको पुरा टिम मेजोरिटी चाहिँ नेपाली नै हुनुहुन्छ तपाईँहरू काम गर्ने कल्चरल डिफ्रेन्सेसहरू अनि कहिलेकाहीँ लस्ट इन ट्रान्सलेसन कुराहरू यस्तोहरूको बारेमा पनि भनिदिनु हजुरको एक्सपिरियन्स कस्तो रहेको छ भनेर लस्ट इन कम्युनिकेसन त हुन्छ नै कम्युनिकेसन भन्दा लस्ट इन त्यो एक्सपेक्टेसन चाहिँ मिट नभएर हुन्छ मोस्ट अफ द टाइम अनि मैले सिन्स लाइक भेरी लङ मैले आई हेभ बिन वर्किङ विथ डिफ्रेन्ट कल्चरल पिपल हुन्छ नि आउटसाइड नेपालको मान्छेहरूसँग प्लस नेपाली नै मान्छेहरूसँग सो आई फिल लाइक आई हेभ त्यो क्यापेसिटी चाहिँ टु ह्यान्डल एन्ड टु बी पेसेन्ट ओभर हुन्छ नि उहाँहरूको त्यो एउटा रस स्केड्युल र हाम्रो एउटा ओके चिलवाला जुन हाम्रो नेपाली एटिट्युड छ त्यो बिचमा आई थिङ्क आई क्यान ब्यालेन्स हुन्छ नि तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको एक्सपेक्टेसन मिट नहुँदाखेरि बोथ मेम्बर्सलाई चाहिँ अलिकति भने जस्तो त हुन्छ होइन तर वी ट्राई टु सल्भ मोस्ट अफ द प्रब्लम्स थ्रु कम्युनिकेसन सो द्याट इज वान अफ द की फ्याक्टर इन हात्ती हात्ती एज वेल कम्युनिकेसन इज लाइक भेरी स्ट्रङ हामी चाहिँ कसैलाई एकदम केही फिल भयो भने हामी भनिहाल्छौँ होइन सो एट द सेम टाइम हाम्रो बहिनीहरूको चाहिँ कस्तो हुन्छ नि दे लभ टु गेट इन्टरेक्टेड हुन्छ नि नट जस्ट नेपाली पिपल तर इन्टरनेसनल पिपलहरूसँग बिकज दे वन्ट टु दे आर लर्निङ इङ्ग्लिस होइन उनीहरूलाई चाहिँ त्यो आफूसँग जति जानेको इङ्ग्लिस हो दे वन्ट टु युज इट के अनि त्यसपछि तर नेपाली कल्चर अब दे आर रियली पोलाइट रियली हम्बल होइन तर इट्स क्वाइट इन्ट्रेस्टिङ टु सी हाउ दे सेयर हुन्छ नि एउटा it's not like total English language, but they mix up with the words and they make their own sentence and they communicate. You know, त्यसले गर्दाखेरि चाहिँ like I have seen त्यो एउटा confidence level मा improvement हुन्छ नि एउटा evaluate गर्दाखेरि उहाँहरूको confidence level लाई एउटा boost गर्ने one of the factor पनि मैले through interaction with foreign people जस्तो पनि मैले पाएको छु कि so I am like
that is quite what to say, it's like your attempt to empower the woman again. अब तपाईँलाई नि आफैलाई नि एकदम फिल हुन्छ होला नि अब उहाँहरूले त त्यत्रो प्रयास गर्दै हुनुहुन्छ बोलेर क्वेसन सोध्नलाई मलाई पनि हुन्छ होला नि है त्यस्तो म पनि पर्यो भने त सोध्छु होला भन्ने त्यस्तो हुन्छ होला नि है हजुर हजुर हुन्छ so this is what I learned from them like wow they are making the attempt and you don't need to have like your language to have communication in different cultural people so it's more like how confidently you are there to bring out what you have to give the others, so that is quite something I learned from them and quite impressive at the same time. तपाईँले सोसल मिडियाको कुरा गर्दै हुनुहुन्थ्यो अहिले भर्खर होइन अनि अझ फ्यासन ब्रान्डमा त अब रिगार्डलेस इफ युआर प्रफिट नन प्रफिट यदि फ्यासनको कुनै एक्सेसरिज लुगा केही पनि सेल गर्नुहुन्छ सोसियल मिडियामा प्रेजेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन तपाईँहरूको टिम मेम्बर्सहरू एन्ड दे आर भेरी लाइक सोसियल मिडिया कन्सियस टिम मेम्बर्समा नि अलि पछि जाउँ होला बट देन हाउ डु यु ट्रान्सलेट द्याट होइन अब दिदीहरूलाई क्या अब दिदी बहिनीहरूलाई किनकि कतिजना त रुरल एरियाबाट हुनुहुन्छ अब उहाँहरूलाई अब टिकटक इन्स्टाग्राम अब फेसबुक चलाउने भन्ने त अब लाइक इट बिकम्स एन एलियन कन्सेप्ट बिकज एकदम एकैचोटि सबै कुरा एक्सपोज गर्दाखेरि उहाँहरूलाई हुन्छ नि एकदम हुन्छ नि इट बिकम्स लाइक अ सेल सक एक्सपिरियन्स त्यो कुराहरू चाहिँ कसरी सिकाउनुहुन्छ बिकज दिस इज अ क्वेसन द्याट एभ्रीबडी द्याट आई नो इन अन्टरप्रेनरसिप सेक्टर इन नेपाल वान्ट्स टु आस्क किनकि सब आइटी पढेका छन् मान्छेहरू तर गाउँ गाउँमा अब मोबाइल सोबाइल राम्रोसँग अपरेट गरेर टेक्नोलोजीलाई एक्सेप्ट गर्ने मान्छेहरू कम भएका कारणले गर्दा धेरै कुरा चल्दैन भन्छ तपाईँ त एकदम फ्रो फ्रन्टमा हुनुहुन्छ यो कुराको यो कुराहरू चाहिँ कसरी सिकाउनुहुन्छ त्यो चाहिँ भनिदिनु न सो हाम्रो चाहिँ त्यो तिनीहरू त्यस्तो कुराहरू चाहिँ हाम्रो युजली वर्कसप दिन्छौँ हामी होइन प्लस तपाईँको एजुकेसनमा फ्री कन्भर्सेसन हुन्छ कि हाम्रो सो वान्स इन अ मन्थ चाहिँ हाम्रो एउटा फ्री कन्भर्सेसन एजुकेसन क्लास हुन्छ हाम्रो त्यसमा चाहिँ हामी के लागेको छ आफूलाई हुन्छ नि कस्तो कस्तो कुरा एजुकेसन सेसनमा उनीहरूलाई नै के चाहेको छ सिक्नुपर्ने तपाईँहरूको डेली लाइफको च्यालेन्जेस के हो होइन त्यस्तो क्वेसन्सहरू सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ कि ओके मलाई चाहिँ यो मलाई एकदमै सोसियल मिडिया युज गर्नु मन छ या मलाई एकदमै यो फोनको म्याप्सहरू युज गर्नु मन छ मलाई त्यो ट्रबल भइरहेछ मलाई हुन्छ नि मलाई घरको मिटर रिडिङ पढ्न ट्रबल भइरहेछ अनि त्यस्तो त्यस्तो कुरामा चाहिँ हामी नेक्स्ट सेसन त्यो मन्थको एन्डमा त्यो डिस्कसन हुन्छ देन नेक्स्ट मन्थ चाहिँ हामी ओभरअल उहाँहरूले जुन रेज गर्नुभएको प्रब्लम छ या उहाँहरूलाई अलिक डिफिकल्ट भएको एउटा सिचुएसन त्यो चाहिँ हामी नेक्स्ट सेसनमा चाहिँ हामी एजुकेसन क्लासेसमा चाहिँ वर्कआउट गर्छौँ सो बेसिकली उहाँहरूले चाहिँ अब हुन्छ नि फेसबुक चाहिँ डाउनलोड गर्नुहुन्छ फेसबुक इज आई थिङ्क really common to most of the people now. And what I suggest them is like, okay, you can chat with me in Messenger. So in Messenger, message and they try really hard to write them into the letters. Okay, later education classes A, B, C, D. This line Facebook Messenger chat use use I can see how far they have been. Okay? How far they like been able to access their phone and then I give them feedbacks so okay this you know so so feedback is something that is also important for them and also like really good for myself to improvement with space cover गर्नको लागि so we feedback each other हैन उहाँले पनि मलाई दिनुहुन्छ फिडब्याक्सहरु मलाई यसरी भनिदिनुस् यस्तो गरिदिनुस् त्यो भयो भने अझ बढी म सिक्छु हुन्छ नि सो या कम्युनिकेसन एन्ड फिडब्याक्स सो द्याट मलाई यही कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ होइन तपाईँले भन्नुभयो क्या टाइप गर्ने कुरा मेरो मम्मीले चाहिँ मेरै मम्मीको कुरा गर्दाखेरि अब सी टिचर्स एज अ कलेज अनि एभ्रिथिङ एल्स बट देन when you as you get old टेक्नोलोजीसँगको त्यो जुन डिस्कनेक्ट बढ्दै जान्छ क्या अनि उहाँलाई चाहिँ फेसबुक मेसेन्जरमा कसैले चाहिँ नेपाली किबोर्ड राख्ने बनाइदिएछ क्या तपाईँले इङ्ग्लिसमा टाइप गर्नुभयो अब JANCHU लेख्नुभयो जान्छु नेपालीमा आउने मलाई राख्दैन भनेर भन्नुभयो सो मैले राखिदिएँ त्यही कुरा चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ ल यो यसरी युज गर्ने हो यसरी गर्ने हो भनेर दिने समय पाइनँ अब समय पाइनँ कि अब इन्ट्रेस्ट पनि हुँदैन अब हामीहरूलाई त
आयो सक्यो बिर्सिन्छ नि त आफ्नो सानोमा ल खानै त आउँथेन त्यही बुवाले खुवाएको त्यो देख्दाखेरि मलाई तपाईँले भर्खर भन्नुभयो नि उहाँहरू कसरी ग्रो गर्नु मजा लाग्छ अनि त्यो 3 महिना अगाडि थियो अनि अहिले त मम्मीले मलाई मेसेज त खालि नेपालीमै लेखेर गर्नुहुन्छ क्या अनि त्यसपछि इङ्ग्लिसमा लेख्दै लेख्नुहुन्न नेपालीमै लेख्नुहुन्छ त्यसले गर्दा उहाँको कम्युनिकेसन एबिलिटी पनि लाइक 3-4 थियो भने मोबाइलबाट इट हेज गन टु लाइक 8 or 9 किनकि नेपालीमा सोध्ने भएपछि यु स्टार्ट थिङ्किङ फास्ट अनि उहाँको पोस्टहरू पनि एकदम हुन्छ नि चाँडो पोस्ट हुने अनि फेसबुकमा पनि धेरै हुने अब यही कुरालाई चाहिँ अलिकति एक्सटेन्ड हुँदा त उहाँले धेरै फेसबुकमा टाइम बिताउनुहुन्छ अनप्रोडक्टिभ कामहरूमा यस्तो बिहेभियर पनि देखिन्छ कि अब मान्छेहरू अलिक प्रोडक्टिभ काममा बिताउन पनि खोज्नुहुन्छ तपाईँहरूले भेट्ने वुमेनहरूमा अब त्यो एउटा सर्टन स्पेस पनि हो उहाँहरूको लागि अब हामीले होइन तपाईँहरू यस्तो होइन धेरै तपाईँहरू फेसबुकमा अनप्रोडक्टिभ वेमा युज गरेर आउँछ त्यस्तो भन्न चाहिँ अलिकति डिफिकल्ट हुन्छ तर त्यही कुरालाई हामीले कसरी फिडब्याकमा सेयर गर्छौँ भन्दाखेरि ओके हाउ आई युज माई फोन होइन सो एडभान्टेजेस अफ डिसएडभान्टेजेस त्यो सबै हाम्रो सबै क्लासमै हुन्छ कि सो कसरी युज गर्ने हुन्छ नि because I don't think like you spending a lot of time in Facebook is wrong, but tara ke serve garanu if you are like looking for some designs, you can look up into your phone, so I think that goes a balanced way ma, it's I don't know if it's possible to measure the kurala, but I feel like if I see them like in the time of working, phone ma I give them like generous suggestions like you know what you're losing and what you're getting at the same time भनेर म उहाँलाई एउटा एकदम सानो फिडब्याक चाहिँ दिन्छु तर I haven't met त्यो सिचुएसनमा कि जहाँ चाहिँ उहाँहरू अब एउटा नि मिसयुज पारामा फोन चलाइरहनु भएको छ इन अफिस आवर्स ड्युरिङ द एजुकेसन सेसन्सहरूमा सो मलाई अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ फेस भएको छैन तर आई मेक देम अवेर अबाउट the benefits, or and the disadvantages of using mobile phones at the same time. So I think I'm like getting into the barriers life if you Facebook can be friendly at the same time that can be enemy so I think I have an understanding. There's so much vile and like hatred in the internet pani in that same regard more new question hati hati ma pani laijanchu like how do you react to people like who don't get your business or who don't get what you're trying to do of course तपाईँ कुनै गाउँमा जाँदाखेरि सर्टेन कस्टम सर्टेन ट्रेडिसन्सले गर्दाखेरि कसैले यो त यस्तो हाम्रो समाजमा हुँदैन किन यो हाम्रो वुमेनहरूलाई बिगार्न आएको भन्ने कुराहरू पनि फेस गर्नुपर्छ होला अथवा अनलाइन के अरे हरासमेन्टको कुरा पनि आउँछ किनकि इन्टरनेटमा वेन एभर युआर ट्राइङ टु डु समथिङ नाइस कोही न कोहीलाई चाहिँ इन्सिक्योरिटी आफूभित्र हुन्छ अनि त्यो इन्सिक्योरिटी अरूमा प्रोजेक्ट गर्नको लागि अब आज मेरो काम सकियो वाट डु आई डु भन्दा अब आज गएर एउटाको फेसबुक पेजमा ट्र्यास हानु भनेर मन छ हाउ डु यु रियाक्ट टु द्याट बिकज अदर अन्टरप्रेनर्स हु आर वाचिङ दिस they could really use that those coping strategies that you guys use at Hatti Hatti. So I would say, I mean, त्यस्तो harass comments-हरु त खासै पाएको छैन. There are some like challenges चाहिँ हाम्रो लागि के भन्दाखेरि like people try to copy what we make it, so I don't think that is really like harassment, but it's more like okay, it's again there comes communication. So I suggest to have by the way imitation is a form of flattery, so हुन्छ नि जति इमिटेट गर्छ त्यति राम्रो त भने हैन so I what I suggest maybe just do so there is like the possibility where people can harass you, people can tell offensive comments on you, but it's more like it's not your fault when or your weakness when people give you offensive comments or when people like harass you. It's more like how you at the next step you react to them. So I would suggest like take it positively, be positive and try to communicate. Maybe they are missing something that is not like
they don't know about you, or they don't know about your organization. So maybe I would say communicate first and try to explain what or listen to them what they want to say, even though if it's like harsh words or offensive way, listen to them and then give the possible feedbacks on it or possible suggestions what they can uh, do for the next time. अनि वाट अबाउट लाइक त्यो गाउँहरूमा अब दिदीबहिनीहरूलाई सिकाउन जाँदा त्यो गाउँबाट केही फ्रिक्सन अथवा त्यस्तो केही फेस गर्नु भएको छ अहिलेसम्म? त्यो चाहिँ फेस गरेको छैन किनकि द्याट इज आवर नेक्स्ट प्रोजेक्ट होइन, जहाँ चाहिँ हामी महिलाहरूलाई नै उनीहरूको कम्युनिटीमा गएर सर्भ गर्ने हुन्छ नि. वी डोन्ट वान्ट टु बी फोकस्ड अन दोज वुमन हु डिसाइड टु कम टु द सिटी एरिया अनि हुन्छ नि एउटा एक्सप्लोर गर्छु भनेर आफै डिसाइड गरेर आउने. तर देयर आर मेनी वुमेन्सहरू होइन, जो वुमेन जो चाहिँ त्यो कम्युनिटीमा हुनुहुन्छ जसलाई चाहिँ अपर्च्युनिटी छैन, प्लस दे डोन्ट ह्याभ त्यो एउटा अवेरनेस या त्यो एउटा हुन्छ नि एउटा पोसिबिलिटी छ भनेर पनि थाहा छैन. सो द्याट इज आवर नेक्स्ट प्रोजेक्ट. वी वान्ट टु बी इन द्याट कम्युनिटी इटसेल्फ एन्ड गिभ देम त्यो अपर्च्युनिटी र त्यो एउटा आइडिया. ओके, यु बिङ इन यर ओन फ्यामिली, बिङ इन यर ओन हाउस, you have that opportunity to still to learn tailoring, still to get the education, still to be an entrepreneur. So that is our next project, and let's see how it turns out to be. Maybe we'll get those kind of comments when we go to the community itself. I hope you don't. You never know. It usually goes smooth है जब चाहिँ when you have like हामीले यसरी गरेको छ and we have prior records of having a positive impact पनि भनौँ. किनकि I've seen if you have traction, if you have some sort of following in terms of good value creation, people genuinely tend to listen to you. किनकि अब हाम्रो देशमा के छ भने भ्यालु नै नभएको मान्छेलाई त सुनिरहेको हुन्छ उनीहरूको स्पिचेसहरू एन्ड people tend to agree with them. भ्यालु भएको मान्छेलाई त केही गाह्रो नहोला and I wish you good luck. Let's go to like let's go to the wider implications of who you work with. तपाईँहरूको टिममा के अरे प्रिया सिक्देलजी हुनुहुन्छ, उहाँ चाहिँ प्रेसिडेन्ट पनि हो, and then she has this huge following in terms of her platform, Miss Nepal 2018. She's doing great with what she does in that aspect. And then there's you guys who are really putting in great work, putting in hours and hours. अनि यो कुरामा चाहिँ sometimes एउटा balance चाहिँ के भइदिन्छ भने all things that she represents, like the good side, get added to you. And then there's other sides of her own personal choice that gets added to your brands as well. How do you balance this? किनकि यो मलाई पनि भएको छ क्या, किनकि मेरो पनि पर्सनल चोइसेसहरू छ. If you guys don't understand that, just go read the warning, and that affects my outside image. But then when यहाँ podcastमा जे कुरा भन्छु, the blogs I write, that also impacts the podcast or like the greater brand, and anybody associated with me in any form gets in some way added to all of that. So how do you balance that? Because I want to ask this for everyone, not only me. So it's it's you need some kind of balance with the khujnu नै पर्ने हुन्छ हैन, त्यो that then how you be able to face the every anything that comes on your way, because they are you need to find a balance between the thing that is coming to you and the thing you give out. So as our team, our team there are there have been time when we got oh yeah, we saw your post in Facebook and in Insta, we want to make this much orders, for example. Because we don't want to focus just in production, but at the same time there is schedules every week. There is training of the women and education sessions and other workshop classes in a week. So it's from Monday to Friday we have tailoring and we have other workshops, we have other education sessions, and so balance. Sometimes we stop people right there. Okay, so there is you have to have personality or strength where if you see there's balance or
the energy which is trying to push you out of your balance stability, then you need to stop both things and be what you are, and at the same time हाम्रोमा चाहिँ कस्तो हुन्छ नि अब तपाईको धेरै पनि भएको छैन हाम्रो company registered back since we have been working since 2014 तर 2017 मा officially registered भयो. So we are at this time we are like हुन्छ नि त्यस्तो हाइप मा पनि आइसकेको छैन र त्यस्तो कामै नभएको भन्ने पनि छैन हैन. So we are like somehow at the moment we are balancing our हुन्छ नि inwards कुराहरु, then at the same time यो outputs हरु पनि balance नै भइराछ भनौं. So what I would suggest is like to try to find a way and it's different among the people, right? So try to find a balance in between the things that you might get and the things you have to give away. So yeah, I would suggest that. अब तपाईको पर्सनल एक्सपिरियन्समा नि जाउँ है. तपाईको ब्याकग्राउन्ड you have several jobs, you have several titles, you're a really busy like individual. How do you balance all of this? Like personally, I find it really hard if I'm not working, if I have 3 tasks in the day and like the day begins with a headache, like I have to do this, that, and then personal errands ko barema ta like I don't even get to think about it. How do you handle all this responsibility and like work hours? So I really like to work. I'm sort of workaholic. I don't know that this is a common question people ask me personally. A lot of question people like balance, you are there, you are there, you are there, you're there. But I don't know how I find the balance in between. But I try to settle or arrange your balance create also to and at the same time I think my parents or my family is really like supportive on me. I don't have like much to do at home, so I just spend from 9 till morning till 9 in the evening. I just spend working on my own stuff. So I think that is also flexibility I got from my family. At the same time, I think I have to I don't know how I got it, but I'm really into work and I have to like I found I find ways to it settles down. End of the day, it's like okay, I'm happy. End of the day. So what amazes me is like I don't usually go on Instagram unless it's work, because मेरो लागि म इन्स्टाग्रामको लागि एलियनै हो. म त इन्स्टाग्रामको रेफ्युजी हो. म त चलाउन पनि आउँदैन. To everyone who is listening, and then I see like her and like most of her team members are like काम गरिरहेछ, and every weekend they're like out having a nice time, and I'm thinking like I'm not that busy, but how do these people get so much time to be so productive and then get time to decompress? And then that teaches you a lot about time management. Some people can take on as much as they can, and some people can't take anything at all. अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा मलाई थाहा थिएन, and then I was researching your whole website like for a few days. अनि हामीले BGS रञ्जित दाईको फोटो देख्यौँ त्यहाँ, तपाईँको ग्रुप मेम्बरमा नि हुनुहुँदो रहेछ. वी अलरेडी डिड अ पडकास्ट विथ हिम, उहाँको अर्को कम्पनी डाफे वर्क्सबाट. अनि द्याट वाज भेरी इन्ट्रेस्टिङ बिकज most of what you guys do is like so closely aligned with helping women and empowering women. Is there ever like because he's involved there pani yata pani conflict of interest tapaiko kaama pani like the different works you do and different work you do here, is there like a conflict of interest and how do you manage those things? So हाम्रो लागि चाहिँ कस्तो छ भन्दाखेरि यसो विजय चाहिँ हाम्रो फाउन्डर्सको साथी पनि हुनुहुन्छ हैन. अनि उहाँ इज लाइक रियली जेनरस पर्सन शेयरिङ आइडियाज and he has the vision पनि to help women and women. अनि त्यस्तो conflict of interest त भएको छैन हैन. तर we are so happy like we have been learning from his experience, and it's also nice like they are learning from us too. So it's like we are, I think, in a peace position that we teach each other and at the same time we learn from each other too. So yeah, that is, I think we are in the peace situation. And Bizista is quite open in sharing his ideas and giving feedback to us because he has been in this field for quite a long time than us.
सो उहाँले चाहिँ हामीलाई एकदम फिडब्याक दिनुहुन्छ अनि बिङ इन द बोर्ड मेम्बर होइन उहाँले चाहिँ अब ओके मेबी आई वुड यु नो I would do this way in this way rather than that way. So those kind of his own experience, his own personal suggestions ले चाहिँ हामीलाई पनि like somehow help गरिरहेछ. Yeah, because we are still learning. मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ किन लाग्छ भने ब्रिजेश दाइ इज भेरी ओपन एन्ड मैले त पर्सनल्ली धेरै वर्ष अगाडि पनि कुरा गरेको थिएँ जब चाहिँ अरू प्लेटफर्ममा नि हुनुहुन्थ्यो एन्ड देन वी गट टु डु लाइक अ होल पडकास्ट विथ हिम पोडकास्ट गरेपछि त दाइले दाइसँग पुरै नेक्स्ट लेभलको कुरै भयो गफै भनौँ अनि उहाँकोबाट मैले त्यो जुन एक्सपेक्ट गर्ने खालको सोचाइ भनेको आई अन्डरस्ट्यान्ड युर टकिङ अबाउट द सेम पर्सन अनि तपाईँले आफ्नो भित्र चाहिँ कहिलेकाहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि आउला तपाईँले पर्फर्मिङ आर्ट्सको बारेमा पनि भनिदिनु बिकज इज अ प्लेटफर्म साउट आउट टु एनिथिङ यु डु हाउ डु यु ब्यालेन्स द्याट पनि यहाँ So again, I don't know how it's a really good question for myself to ask, how I find the balance. But I would say like there are like amazing people in my team, right? It's not just me who's balancing my work and my personal life, but it's more I would like to thank to my teams as well in Hatti Hatti as well as in Spark. So I think those things are something like I would like to say मैले एक्लैले गरे होइन मेरो टिम हुनुहुन्छ प्लस एट द सेम टाइम मेरो फ्यामिली हुनुहुन्छ सो पर्फर्मिङ आर्ट्सको कुरा गर्ने हो भने चाहिँ आई एम लाइक टु पर्फर्मिङ आर्ट्समा चाहिँ म सिन्स 2012देखि थिएँ बिफोर हात्ती हात्ती होइन सो एज अ पार्ट टाइम प्रोजेक्ट कोअर्डिनेटर एन्ड देन त्यतिखेर पनि एकदम अमेजिङ टिम हुनुहुन्थ्यो र राइट नाउ अहिले पनि अमेजिङ टिम हुनुहुन्छ उहाँहरूले गर्दा र मेरो एउटा भिजन मेरो एउटा हुन्छ नि एउटा मिसनलाई चाहिँ उहाँहरूले पनि सक्सेस नै गरिदिनु भएको छ सो आई वुड गिभ लाइक अ बिग हुन्छ नि थ्याङ्क यू थ्रु दिस टु माई अमेजिङ टिम मेम्बर्स हु इज हेल्पिङ मी थ्रु आउट दिस years and till now and look forward for next few years too. मैले सोध्नुपर्ने मेरो भित्र भएका क्वेसनहरू अलमोस्ट हामीहरूले सबै नै कभर गर्यौँ हात्ती हात्तीको बारेमा केही छुटेको छ भने भनिदिनु तपाईँलाई केही क्वेसन छ भने मतर्फ भने सुट दिस इज योर ओपन प्लेटफर्म नो तपाईँले जस्ट खोज्नु भएको क्वेसन्सहरूको आन्सर पाउनुभयो अब एन्सर भने त अब यो कुरा चाहिँ के हो भने चाहिँ एन्सर भन्ने कुरा चाहिँ कहिलेकाहीँ के हुन्छ भने मैले खोजिरहेको एन्सर भन्दाखेरि पनि मैले नसोचेको एन्सरहरू धेरै पाउँछु कि यहाँ जस्तै म कुनै मेरो एउटा दृष्टिकोण एउटाबाट हेरेर आउँछु अनि त्यसपछि मान्छेले एउटा कुरा भन्छ ए मैले त यो सोचेकै आइन्छु भन्छ अनि म अरू क्वेसनहरू छोडिदिन्छु त्यहाँबाट आई जस्ट गो टु लाइक त्यो अरू क्वेसनहरू त्यसमा बेस मैले सोचेको कुरामा प्रिजम्सन्सहरूमा बेस भयो भने चाहिँ लाइक आई लिभ अल दोज क्वेसन्स बिकज दोज क्वेसन्स वोन्ट म्याटर किनकि जस्तै कि अब तपाईँले पानी खानुहुन्छ भन्दाखेरि खान्छु भन्यो भने मात्रै त अब तपाईँले आएर गिलास ल्याउने गिलास ल्याउँ कि के अरे चाहिँ नि जारमै खानुहुन्छ कि कसरी खानुहुन्छ कि यसरी खानुहुन्छ भन्न पायो पानी खाँदिनँ भने त अब त्यो बाँकी क्वेसन सबै मुड भयो नि त यु हेभ टु मुभ अन टु नेक्स्ट थिङ सो त्यसरी हुन्छ तर अब कहिलेकाहीँ चाहिँ कोही मान्छेलाई चाहिँ सोद्धाखेरि पनि उहाँहरूले आफैले बुझ्नुहुन्न सायद मेरो इनेबिलिटी हुन्छ त्यसले गर्दाखेरि चाहिँ मैले रिपिटेडली चाहिँ सोध्नुपर्छ सर्टेन क्वेसनहरू चाहिँ तर त्यो चाहिँ रियल लाइफमा मात्रै हुन्छ किनकि पडकास्टमा त अब तपाईँलाई दिए जसरी एउटा ऊ चाहिँ दिन्छ सो थ्याङ्क यू सो मच है आजको पडकास्टमा आउनुभयो उहाँसँग हामीले त्यो कुरा गऱ्यौँ अब यो थ्याङ्क यू चाहिँ पडकास्टको बारेमा लेट्स टक अबाउट जर्नी अफ एन एन्टरप्रेन्योर फर फ्यु मिनट्स है त तपाईँलाई त्यो इभेन्ट कस्तो लाग्यो अनि तपाईँले त्यो इभेन्टको इन्ट्रोडक्सन दिनु पऱ्यो कस्तो दिनुहुन्थ्यो होला त्यसको बारेमा नि कुरा गरौँ न त So I would like to thank CIBT team, right? So let's say, and then I'm thankful to them also bringing you in contact with me, and thanks. and Vatsalji as well. So workshop was like it's of course we share our journey, right? But at the same time, it's quite interesting to listen to the other people like who wants to be entrepreneurs and उहाँहरुसँग भएको त्यो एउटा feedback हाम्रो लागि पनि it was like quite open session थियो हाम्रो हुन्छ नि त्यो workshop चाहिँ so I really liked
that part. Okay? So we are not just telling them, giving them like our journey experience, but also like we are getting feedbacks. It's quite interesting, and different field about it, and it's always for me interesting to get the perspective, okay, about the people from different field in of the same thing. Okay, त्यो कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ पहिलेदेखि नै. So it was quite nice experience. So the workshop is तपाईँले पनि भन्नुहुन्छ कि वर्कसपको बारेमा? अस्ति पनि अब हामीले तपाईँसँग पडकास्ट गर्नुभन्दा अगाडि वान अफ द वर्कसप पार्टिसिपेन्ट शिवाङ्गीजीसँग नि हामीले पडकास्ट गऱ्यौँ. मेबी यु सिन इट, मेबी यु नट. त्यो उहाँले पनि के भन्नुभयो भने इट वाज अ मिक्स, किनकि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्ने, कुन चाहिँ काम गर्ने भन्ने बारेमा चाहिँ धेरै फोकस गर्नुभयो. एन्ड द्याट वाज रियली निडेड, किनकि सबैजनाले रेस्टुरेन्ट खोले नि हुन्छ, चिया पसल खोले नि हुन्छ, जुत्ता बेचे नि हुन्छ, के गरौँ भनेर धेरैजनाको क्वेसन्सहरू थियो. जसले बिजनेस लिएर आउनुभएको थियो त्यो बिजनेस लिएर आए, त्यहाँ के गरौँ भन्ने पनि क्वेसन थियो. तपाईँहरूले धेरै एन्सर गर्नुभयो, किन तपाईँहरूको सेसन एकदम इन्टरेक्टिभ भएको थियो. बट देन विल गेट ब्याक टु द स्ट्रक्चर अफ द इभेन्ट. अनि वत्सल दाइले चाहिँ वाइ, किन गर्ने त भनेर रिजनमा चाहिँ धेरै फोकस गर्नु. मेरो चाहिँ पुरै टेक्निकल थियो, बिकज आई थट म यहाँ छु, आई डोन्ट ह्याभ द्याट लाइक मेरो रेभिन्यू यति छ यताउता. but then I had the reason how to do it, किनकि everything for me, because of, thank God to my degree, thank God, it's like you break it down to small like tasks and then you finish that each task, and the road doesn't look that impossible. सुरुमा तपाईँले कपडा पसल खोल्छु भनेर भन्नुभयो भने there's so small डिटेल्सहरू जसलाई मिस गऱ्यो भने चाहिँ it might not ever happen. तर मेरो आइडिया चाहिँ के छ भने, okay, break it down to small tasks and then complete those small tasks, the whole task gets completed. Horizon एकदम नजिक देखिन्छ भने that's an approach I took. अनि उहाँहरूले चाहिँ ओहो मैले यो सोचेकै थिएन, यस्तो क्वेसन पनि आउँछ भन्ने कुरा गर्नुभयो. उहाँहरूलाई एड्रेस गर्दा गर्दै लाइक मलाई पनि मेरो बिजनेसमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम भयो. अनि द ब्लग थिङ द्याट आइभ रिसेन्टली स्टार्टेड अन, उहाँहरूले चाहिँ एउटा एडभाइस दिनुभयो. थ्याङ्क्स टु अल द पार्टिसिपेन्ट. उहाँहरूले चाहिँ तपाईँले पोडकास्ट गर्नुहुन्छ, पोडकास्ट गरेको भुलिहाल्छ, लेखेको भए चाहिँ मैले सेयर गर्न नि पाउँथेँ, हेर्न नि पाउँथेँ, अनि रिभ्यू गरिराख्न पाउँथेँ भन्नुभयो. अनि ओके, that's a good feedback, let me start writing blogs. So started doing that, so go check it out. अनि तपाईँको चाहिँ एउटा गुनासो पनि थियो, मैले यो गुनासो पनि निकाल्छु. उहाँको गुनासो चाहिँ के थियो भने, मैले कुनै प्रेजेन्टेसन दिँदै थिएँ भने त्यो प्रेजेन्टेसन उहाँले भाग लिन पाउनु भएन, किनकि हामीले साइमल्टेनियसली सबै गर्दैथ्यौँ. होपफुली सिआइबिटी अथवा कुनै अरू टिमले यस्तो इभेन्ट फेरि गर्छ अनि हामी त्यहाँ चाहिँ हामीले सायद सबैजना बसेर चाहिँ प्रेजेन्टेसन गर्न पाउँछौँ होला भन्ने आश गर्छु मैले चाहिँ है. अब तपाईँको केही थियो कि? मेरो लागि पनि त्यही थियो, बिकज आई वान्टेड टु बी पार्ट अफ तपाईँहरूको पनि हुन्छ नि, नट जस्ट लाइक टु अदर जोले चाहिँ वर्कसपमा आउनुभयो, नट जस्ट देम, बट आई अल्सो वान्टेड टु बी पार्ट अफ योर जर्नी. आई मिन टु लिसन टु यु होइन, तपाईँको अनि वचनजीको. अनि वाट आई बिलिभ इज लाइक देयर आर लाइक स्पेस हुन्छ नि जहाँ चाहिँ तपाईँको एउटा अन्टरप्रेनरले अर्को अन्टरप्रेनरलाई पनि सिकाउँछ होइन. सो आई वान्टेड द्याट टु बी हुन्छ नि त्यो एउटा वर्कसपमा. अनि आई टोल्ड टु द टिम एज वेल, तर somehow then we had the meeting again होइन, त्यसपछि we sorted out to have in one day. So but I look forward for that kind of workshop in future where हामी आफै पनि तपाईँहरूको I mean to be part of other entrepreneurial workshops पनि भन्ने चाहिँ म चाहन्छु. ओके, हामी त्यही कुरा गर्दा गर्दै हाम्रो उसमा यो नेक्स्ट स्याटरडे थिङ्क यसै एउटा अन्टरप्रेनर्स अनोनमस भन्ने एउटा इभेन्ट हुँदैछ अन स्याटरडे 21st. आई थिङ्क इट्स प्लान, बट लाइक यु नो अबाउट प्लान्स लाइक दे टेन्ड टु चेन्ज नेपालमा त स्पेसली. अनि मेबी वी क्यान डु समथिङ लाइक द्याट. थ्याङ्क यू सो मच है फर डुइङ दिस पडकास्ट. होपफुली नेक्स्ट टाइम हामी जब आउँछौँ देन वी विल हेभ न्यू सेट अफ क्वेसन्स, न्यू सेट अफ च्यालेन्जेस वी क्यान एड्रेस. अनि यदि तपाईँहरूमध्ये अडियन्समा कसैलाई पनि वुमेन इम्पावरमेन्टमा एकदम हेल्प गर्न मन छ अनि उहाँहरूको कतिवटा कुरामा चाहिँ मान्छेलाई डोनेट गर्न मन लाग्दैन, तर केही भ्याल्युको चिज पायो भने इक्विभलेन्ट एक्सचेन्जको रूपमा चाहिँ के गर्न मन लाग्छ भने इट्स अ गुड प्लेस टु डु द्याट. अनि उहाँहरूको टिममा एकदम एक्सपिरियन्स भेटरन्सहरू हुनुहुन्छ. अनि फिमेल इम्पावरमेन्टको कुरामा चाहिँ हाम्रो देशमा धेरै गफ भयो यत्रो वर्ष, उहाँहरूले चाहिँ काम गर्नुहुन्छ. त्यसको लागि सो मच थ्याङ्क यू सो मच.
एउटा सानो ताली पनि दिउँ। थ्याङ्क यू सो मच, विल सी अगेन होइन, Awesome. थ्याङ्क यू। Thank you so much, actually.